विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल, आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। आज हामी कक्षा 7 को नेपाली विषय अन्तर्गत दोस्रो पाठ, यहाँ हेर्नुहोस् त, पाठ 2 तितो बोली सच्चा गुण, यस कथाका बारेमा छलफल गर्दैछौँ। आजको कक्षामा हामी कथाको अनुच्छेदहरू, कथामा दिइएका अनुच्छेदहरू हामीले छलफल गर्दै गर्दै 18 सम्म पुगिसकेका छौँ। आज 19 अनुच्छेददेखि 27 अनुच्छेदभित्र रहेर हामी छलफल गर्नेछौँ। सस्वर वाचन गर्नेछौँ, शब्दोच्चारण, शब्दार्थ, त्यसपछि वाक्यमा प्रयोग, बोधात्मक प्रश्नोत्तर। तपाईहरु सबैजना तयार हुनुहुन्छ है छलफलका लागि? ल, सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् अनि लेख्नको लागि कलम र कापी पनि तयार पार्नुहोस्। तयार हुनुभयो? हुनुभयो है। ल, अघिल्लो कक्षामा हामीले छलफल गरेका विषयवस्तुहरू एकपटक फेरि पुनः सम्झना गरौँ है त, छलफल गरौँ है त। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा खेतको एउटा कुनामा स्याल कराउनु, स्यालले मुर्दाको हातमा भएको हिराको औँठी मुर्दा निकाल्नेलाई दिने भन्नु, बुहारीको मनमा औँठी हात पार्ने इच्छा जाग्नु, ससुरा निदाएको मौका छोपेर बुहारी सुटुक्क भुइँ खोतल्न थाल्नु, बुहारीले मुर्दा र औँठी दुवै फेला पार्नु, ससुराको आँखा खुल्दा बुहारी मुर्दा नजिकै बसेको देख्नु, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढ्नु, ससुरा हिँडेको देखेर बुहारी पनि उनलाई भेट्टाउन दौडदै सँगसँगै हिँड्न थाल्नु, भोलिपल्ट रुखको टुप्पामा बसेर एउटा काग कराइरहेको सुन्नु, बुहारीले कागको भाषा बुझ्नु, बुहारी झटपट रुखमुनि गई खन्न थाल्नु, कागले भने झैँ घडामा दहीका 2वटा बोहता र असर्फी फेला पार्नु, बुहारीको करामतले यत्रो धन फेला परेकामा ससुरा दङ्ग पर्नु, बाठी बुहारीलाई मूर्ख सम्झेकामा पश्चाताप मान्दै ससुरा र बुहारी घरतिर फर्किनु। यी कथावस्तु हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसै गरेर हामीले सस्वर वाचन, शब्दोच्चारण, शब्दार्थ अनि वाक्य रचना, त्यसपछि प्रश्नोत्तर अभ्यास पनि हामीले अघिल्लो कक्षामा छलफल गर्यौँ। आज हामी सस्वर वाचनबाट, सस्वर पठनबाट कक्षा अगाडि बढाउँदैछौँ। तपाईहरु सबैजनाले पाठ्यपुस्तक पल्टाइसक्नु भएको छ। अनुच्छेद 19 हेर्नुहोस् त, सबैजनाले भेट्नुभयो अनुच्छेद? ससुरालाई भन्ने हेर्नु त, ससुरालाई अझै कौतूहल फेला पार्नुभयो? ल, अब म भाइ बहिनीहरूलाई सस्वर वाचन गरेर सुनाउँछु। तपाईहरु पनि म सँगसँगै सस्वर वाचन गर्न सक्नुहुनेछ अनि उच्चारण गर्न असहज भयो भने ती शब्दहरूलाई तपाईहरुले रेखाङ्कन गर्नुहोस् अथवा त्यहाँ कुनै चिन्ह लगाउनुहोला। हामी पछि त्यसलाई शब्द उच्चारण गर्ने अभ्यास पनि गर्नेछौँ। त्यसपछि शब्दार्थ, त्यसै गरेर वाक्य रचना। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? ल, सुरु गरौँ है त। ससुरालाई अझै कौतूहल लागिरहेको थियो। उनले सोधे, हैन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी? जवाफमा बुहारीले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिए। अब भने ससुरालाई विश्वास लाग्न थाल्यो।
ससुराले बाटामा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा हो भनेर सोधेकी। भाइ बहिनीहरू, अहिले हामीले अनुच्छेद 19 र अनुच्छेद 20 ससुर पठन गर्यौं। तपाईहरूले कथाको विषयवस्तु पनि बुझिसक्नुभयो। ससुराले प्रश्न गरे, ससुराले आफ्ना जिज्ञासाहरू मेटाउनको लागि बुहारीलाई सोधे, तिमी किन मुर्दाको छेउमा बसिराखेकी भनेर। अनि बुहारीले पनि सजिलै जवाफ दिइन्। त्यसै गरेर फेरि प्रश्न ससुराले सोधे, तिमीले त्यो मुर्दा देखेर बाटामा देखेर एउटा हो कि 100वटा हो भनेर किन सोधेकी। यी प्रश्नहरू ससुराले आफ्नी बुहारीलाई सोधे। त्यसपछि भाइ बहिनीहरू हामी अर्को अनुच्छेदतर्फ लागौं। जवाफमा बुहारीले भनी, जसले मानिसको उपकार भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैलाई उपकार भलाइ र दान आदि गरेको छैन त्यसलाई 1 मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर ससुराले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधेकी नि। भाइ बहिनीहरू, तपाईहरूले ससुराले सोधेको अथवा राखेको जिज्ञासा बुहारीले कसरी मेटाइन् बुझिसक्नुभयो। मानिसको उपकार, मानिसको भलाइ, मानिसप्रति गरिने दया, दान थाहा पाउनको लागि बुहारीले ती कुराहरू भनेको प्रसङ्ग पनि कथामा हामीले सजिलै बुझ्न सक्छौँ। भाइ बहिनीहरू, अनाजको सन्दर्भ पनि आएको छ, अन्नको सन्दर्भ, अनाज भनेको अन्न। गएको सालको हो कि यही सालको हो। अनि यस प्रश्नको उत्तरमा पनि अब बुहारी के भन्छन् त हामी हेरौँ है त, हामी पढौँ है त। जवाफमा बुहारीले भनी, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर ससुरा खुसी भए। उनको अझै एउटा प्रश्न थियो, त्यो प्रश्न पनि उनले सोधे, हेर बुहारी, त्यत्तिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2-3 माना चामलले विवाह सकियो होला भनेर किन भनेकी। के 2 माना चामलले मात्र तिम्रो विवाह भयो होला त? ससुराले सोधे। अब ससुराले राखेका जिज्ञासाहरू अनि बुहारीले त्यस जिज्ञासालाई मेटाउनको लागि दिएका उत्तरहरू हामी छलफल गर्दैछौँ। गएको सालको अनाज जम्मा गर्नाले त्यो बचत छ भन्ने देखिन्छ, कसैलाई तिरो तारो गर्नु छैन भन्ने पनि थाहा हुन्छ, लेनदेन रहँदैन, ऋण पनि तिर्नु पर्दैन भन्ने पनि थाहा हुन्छ। त्यसकारण मैले सोधेकी हुँ भनेर बुहारीले जवाफ दिइन्। त्यसपछि फेरि अर्को प्रश्न आयो, किनभने धुमधामसँग छोराको विवाह भएको थियो। अनि बुहारीलाई फेरि उनले प्रश्न गरेका थिए, कति खर्च भयो होला भनेर। तर बुहारीले 2-3 माना चामल मात्र खर्च भयो होला भनेर जवाफ दिएकी थिइन्। फेरि ससुराले त्यही प्रश्न गरे। अब जवाफमा बुहारीले के भनिन् त? फेरि पढौँ है त भाइ बहिनीहरू। यस प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुवा, मेरो बिहेमा खर्च त धेरै नै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर
प्रेमपूर्वक भएको खर्च चाहिँ 2-3 माना चामल मात्रै हो। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। यसैले फल दिने खालको खर्च तपाईको त्यही 2-3 माना चामल मात्रै हो। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो। तपाईले त्यति बेला कुरा बुझ्नु भएन, किनभने बुहारीको यही जवाफका कारण ससुराले बुहारीलाई माइत लिएर गए, माइत पुर्याउनका लागि लिएर गए। बुहारीले त ससुराको जवाफ त दिइन्, ससुराले राखेका प्रश्नहरूको जवाफ दिइन्, किनभने प्रेमपूर्वक भएको खर्च चाहिँ थोरै मात्र हुन्छ। खर्च फजुल पनि हुन्छ अथवा धेरै हुन्छ। त्यसकारण मैले यी प्रश्नहरू सोधेको भनेर बुहारीले जवाफ दिइन्। त्यस पछाडिका अनुच्छेदहरूमा के हुन्छन् त एकपटक फेरि ससर पठन गरौँ है त। बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा अति दङ्ग परे। उनले मनमनै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमती र गुणमती रहिछन्। मैले नचाहिँदो कुरा मात्र सोचेको रहेछु। त्यस दिनदेखि ससुराले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। भाइ बहिनीहरू, अब कथाको अन्तिमतिर जुन अन्त्यका 2वटा अनुच्छेद छन्, ती अनुच्छेदमा चाहिँ अब बुहारीको भनाइ तितो भए पनि बुहारीले भनेको कुरा, दिइएका उत्तरहरू सही जस्तो अथवा ठिक जस्तो ससुरालाई लाग्यो। त्यसपछि बुहारीलाई सच्चा गुणले भरिएकी बुहारी भन्ने मनमा लाग्यो र आफूले विगतमा गरेका कुराहरू पनि पश्चातापका रूपमा ससुराले लिन थाले, किनभने उनी बुहारी बुद्धिमती र गुणवती छन् भन्ने निष्कर्षमा पुगिसकेका थिए। अनि त्यस घरका सम्पूर्ण कामका जिम्मेवारीहरू, घरैसी काम, व्यवहारका कामहरू सबै चाहिँ बुहारीलाई नै जिम्मा दिए र त्यसपछि आनन्दपूर्वक ससुरा बस्न थाले भनेर यो कथा टुङ्गिएको छ। भाइ बहिनीहरू, हामीले कथाको अनुच्छेद 19 देखि 27 सम्म छलफल गर्यौं। मुख्य घटनाहरू एकपटक हामी सम्झना गरौँ है त। मुख्य विषयवस्तु पहिचान गर्ने। तपाईहरु तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? ल, ससुराले बुहारीलाई किन मुर्दाको छेउमा बसिराखेकी भनेर सोध्नु। बुहारीले सारा कुरा बताउँदै पाएको औँठी ससुरालाई दिनु। ससुराले फेरि तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा हो भनेर सोधेकी भन्नु। मानिसको उपकार, भलाइ र दान गर्ने व्यक्ति मरेपछि 100 मुर्दा हुने र यस्तो नगर्ने 1 मुर्दा हुने भनेर बुहारीले बताउनु। ससुराले अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधेकी भनेर सोध्नु, फेरि प्रश्न गर्नु। जवाफमा गएको सालको अनाज भए कसैसँग कुनै लेनदेन नहुने, यो सालको अनाज भएमा लेनदेन र खर्च हुने बताउनु। धेरै खर्च गरेर छोराको बिहे गरे पनि 2-3 माना चामलले विवाह सकियो भन्नुको रहस्य सोध्नु। बुहारीले 2-3 माना भन्नुको रहस्य श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हुने कुरा बताउनु। बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा अति दङ्ग पर्नु अथवा दङ्ग पर्नु। हामीले कथाका यी विषयवस्तुहरू छलफल गर्यौं। अब हामी शब्द उच्चारण अभ्यास गर्नेछौँ। अघि तपाईहरुले पक्कै पनि उच्चारण
अभ्यास गर्नका लागि केही शब्दहरू रेखाङ्कन गरिसक्नु भएकै होला। मैले पनि केही शब्दहरू टिपोट गरेको छु। म भाइ बहिनीहरूलाई ती शब्दहरू उच्चारण गरेर सुनाउँछु। तपाईहरू पनि म सँगसँगै उच्चारण गर्नुहोस् है त। भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ श्रद्धा। श्रद्धा, फेरि भन्नुहोस् त, श्रद्धा हो। यसरी हामीले उच्चारण गर्नुपर्छ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द पनि हेरौँ है त। अर्को शब्द हेर्नुहोस् त, ऋण। ऋण, फेरि भन्नुहोस् त, हो, ऋण। ल, यसलाई पनि यहाँ राखौँ भाइ बहिनीहरू। त्यसै गरेर अर्को शब्द पनि हेरौँ त, बुद्धिमानी। बुद्धिमानी, फेरि भन्नुहोस् त, बुद्धिमानी हो। ल, यसलाई पनि यहाँ राखौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द यहाँ हेर्नुहोस् त, सुटुक्क। सुटुक्क हो, सुटुक्क। ल, यसलाई पनि यहाँ राखौँ। त्यसै गरेर अर्को शब्द पनि हेर्नुहोस् त, कौतूहल। कौतूहल, फेरि भन्नुहोस् त, कौतूहल। ल, यसलाई पनि यहाँ राखौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द छ बडप्पन। बडप्पन, बडप्पन, बडप्पन। ल, यसलाई पनि यहाँ राखौँ है। ल, भाइ बहिनीहरू एकपटक फेरि उच्चारण गरौँ। ऋण, श्रद्धा, सुटुक्क, बुद्धिमानी, बडप्पन, कौतूहल। ल, यसरी हामीले शब्द उच्चारण अभ्यास गर्न सक्छौँ। पक्कै पनि भाइ बहिनीहरूले रेखाङ्कन गरेका शब्दहरू धेरै जसो मिले होलान् र नमिलेका शब्द छन् भने पनि तपाईहरूले उच्चारण अभ्यास गर्न सक्नुहुनेछ है त। भाइ बहिनीहरू, अब हामी श्रुति लेखनतर्फ अगाडि बढौँ। म तपाईहरूलाई केही शब्दहरू भन्छु, तपाईहरू लेख्दै जानुहोस् है त। श्रुति लेखन। तयार हुनुहुन्छ लेख्नका लागि? तयार हुनुहुन्छ है त? तपाईहरू तयार हुनुहुन्छ? ल, लेख्नुहोस् त। ल, पहिलो शब्द ऋण। लेख्नुभयो? ऋण। दोस्रो शब्द लेख्नुहोस्, प्रेमपूर्वक। प्रेमपूर्वक, प्रेमपूर्वक। लेख्नुभयो? ल, अर्को शब्द श्रद्धा। श्रद्धा। त्यसै गरेर अर्को शब्द वास्तविक। वास्तविक। त्यसै गरेर अर्को शब्द पनि लेख्नुहोस्, बुद्धिमानी। बुद्धिमानी। लेखिसक्नुभयो? ल, तपाईहरूले लेख्नुभएका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ, अनि मिलेका छैनन् भने सच्याउनुपर्छ है भाइ बहिनीहरू। ल, पहिलो शब्द ऋण। ल, हेर्नुहोस् त, ऋण। ल, भयो? सच्याउनु भयो? ल, दोस्रो शब्द प्रेमपूर्वक। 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 हेर्नुहोस् त, मिल्यो मिलेन? ल, त्यसै गरेर अर्को शब्द श्रद्धा। ल, श्रद्धा। श्रद्धा। हेर्नुहोस् त, मिल्यो मिलेन? ल, अर्को शब्द वास्तविक। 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 त्यसै गरेर अर्को शब्द छ बुद्धिमानी। ल, हेर्नुहोस् त, बुद्धिमानी। ल, सच्याउनु भयो?
सच्याउनु भयो है। ल अब भाइ बहिनीहरूले लेखेका शब्दहरू मिलेका छैनन् भने सच्याउनु पर्छ है। सबैजनाले 2-3 पटक लेख्नु होला। ल अब हामी भाइ बहिनीहरू शब्दार्थ छलफलतर्फ अगाडि बढौँ। हेर्नुहोस् त, यहाँ रातो रङमा भएको शब्दको आशय के हो भनेर यहाँ प्रश्न छ। उनले मनमनै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमती र गुणवती रहिछन्, मैले नचाहिँदो कुरा मात्र सोचेको रहेछु। अब यहाँ शब्द प्रयोग भएको छ रातो रङमा गुणवती। ल अर्थ के हुन सक्छ भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। हो, तपाईले सही अनुमान गर्नुभयो। गुणवती यसको अर्थ हुन्छ विभिन्न गुणले युक्त भएकी। ल त्यसै गरेर अर्को पनि हेरौँ है। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यहाँ पनि रातो रङमा श्रद्धा भन्ने शब्द छ। ल यसको आशय के हुन सक्छ भाइ बहिनीहरू? ठिक भन्नुभयो, श्रद्धाको आशय हुन्छ विश्वास। भाइ बहिनीहरू अब हामी पाठ्यपुस्तकको शब्द भण्डार खण्डमा दिएका केही शब्दहरू अभ्यास गरौँ अथवा छलफल गरौँ है त। हेर्नुहोस् त, पहिलो अभ्यास, तल दिएका शब्द र तिनका विपरीत अर्थबीच जोडा मिलाउनुहोस् भनेर त्यहाँ दिइएको छ। अनि शब्दमा आगो, ठुलो, जीवन, आकाश, बडप्पन भनेर दिएको छ र त्यसै गरेर विपरीत अर्थमा चाहिँ सानो, पछुतो, छोटोपन, मरण, पानी, पाताल र त्यसपछि जिन्दगी। त्यहाँ जिन्दगी चाहिँ मैले थपेको छु है। ल आगोको के हुन्छ भाइ बहिनीहरू? आगोको पानी है। आगोको विपरीत अर्थ दिने पानी, विपरीत भनेको उल्टो अर्थ दिने शब्द। ठुलोको सानो। ल ठिक भन्नुभयो। जीवनको भाइ बहिनीहरू? हो, जीवनको मरण। अनि आकाशको विपरीत अर्थ दिने शब्द पाताल। अनि बडप्पनको छोटोपन। ल भाइ बहिनीहरू यसरी हामीले उल्टो अर्थ दिने शब्द पनि पहिचान गर्न सक्छौँ अथवा चिन्न सक्छौँ। अब हामी दोस्रो अभ्यासतर्फ लागौँ। शब्द भण्डार खण्डको अभ्यास 2। हेर्नुहोस् त सबैजनाले, विपरीत अर्थ दिने शब्द तालिकाबाट पहिचान गरेर लेख्नुहोस्। यहाँ केही शब्दहरू छन् र अब यी शब्दहरू यहाँ तालिकामा राख्नुपर्छ। प्राचीन, आरम्भ, उत्थान, खदिला, आस्तिक, अनुकूल अनि विश्वास। ल भाइ बहिनीहरू, प्राचीनको के हुन्छ? हो, प्राचीनको नवीन। आरम्भको? ठिक भन्नुभयो, आरम्भको अन्त्य। आरम्भ भनेको सुरु है। उत्थानको पतन। ल त्यसै गरेर खदिलाको खोक्रो अथवा खोक्रा है। आस्तिकको नास्तिक। त्यसै गरेर अनुकूलको प्रतिकूल अनि विश्वासको धोका हो। यसरी हामीले क्रियाकलाप 2 को अभ्यास पनि गर्न सक्छौँ। त्यसै गरेर भाइ बहिनीहरू अब हामी विपरीत अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छोटो छलफल गरौँ यस अभ्यासलाई। लामो भन्ने शब्द छ। लामोको विपरीत अर्थ दिने शब्द के हुन्छ र यसलाई हामीले वाक्य रचना कसरी गर्न सकिन्छ अथवा सक्छौँ एकपटक हेरौँ है त। लामोको हो छोटो। अब हामीले वाक्य रचना गर्दाखेरि विपरीत अर्थ पनि आउने हिसाबले हामीले यसरी गर्न सक्छौँ। उसको सर्ट लामो छ तर फ्रक छोटो छ। सर्ट चाहिँ लामो छ, लगाएको फ्रक चाहिँ छोटो छ। ल यसरी हामीले दुवै शब्द राखेर पनि बनाउन सक्छौँ। भाइ बहिनीहरूले विपरीत अर्थमा आएको छोटो शब्द मात्रै राखेर पनि वाक्य रचना गर्न सक्नुहुनेछ। तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर
दुईवटै शब्द त्यहाँ राखिएको छ। त्यसै गरेर अर्को शब्द हेरौँ त भाइ बहिनीहरू, साँचो। साँचोको के हुन्छ? हो, झुटो। अब हामीले यसलाई पनि वाक्य रचना गर्दाखेरि उसले साँचो कुरा धेरै र झुटो कुरा थोरै बोल्यो, यसरी हामी बनाउन सक्छौँ। यसलाई तपाईहरूले साँचो, धेरै कुरा साँचो, यो साँचोलाई यता राख्न पनि सकिन्छ। उसले धेरै कुरा साँचो र थोरै कुरा झुटो बोल्यो भनेर पनि तपाईहरूले बनाउन सक्नुहुनेछ। यसरी मिलाउँदाखेरि चाहिँ त्यो शब्दहरूको, पदहरूको क्रम पनि मिल्दछ। ल भाइ बहिनीहरू, अब हामी शब्द भण्डार खण्डको अभ्यास 3 छलफल गरौँ। तल दिइएको अनुच्छेदमा रातो रङ लगाइएका शब्दका विपरीत अर्थ दिने शब्द लेख्नुहोस् भनेर त्यहाँ अनुच्छेद दिइएको छ र जवाफ, खर्च, प्रेम, वास्तविक जस्ता शब्दहरूमा रातो रङ लगाइएको छ। भाइ बहिनीहरू, अब जवाफको विपरीत अर्थ दिने शब्द के हुन सक्छ? हो, जवाफको प्रश्न। त्यसै गरेर खर्चको के हुन सक्छ भाइ बहिनीहरू? खर्चको, हो, खर्चको आम्दानी। त्यसै गरेर प्रेमको के हुन सक्छ भाइ बहिनीहरू? प्रेमपूर्वक, घृणापूर्वक, प्रेमको घृणा। अनि वास्तविक, वास्तविक खर्चको के हुन सक्छ? अनुमानित खर्च। यसरी हामीले विपरीत अर्थ दिने शब्द लेख्न सक्छौँ। वास्तविक, अवास्तविक यस्तो पनि हुन्छ। अनुमानित खर्च हो त्यो, अवास्तविक खर्च, अस्वाभाविक खर्च पनि भन्छौँ। यसरी हामीले विपरीत अर्थ दिने शब्द पनि लेख्न सक्छौँ। तपाईहरूले यसरी नै अभ्यास गर्दै जानुपर्छ र शब्द भण्डार खण्डमा दिएका थप अभ्यास 4 तपाईहरू आफैले पनि अभ्यास गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी प्रश्नोत्तर छलफलतर्फ लागौँ। बोध र अभिव्यक्ति खण्डमा हेर्नुहोस् त सबैजनाले प्रश्न 3 हेर्नुहोस् त। तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस् भनेर त्यहाँ केही प्रश्नहरू छन्, हेर्नुभयो? ल 5 वटा प्रश्न तपाईहरूले त्यहाँ पक्कै पनि फेला पार्नुभयो होला। पहिलो प्रश्न, तितो बोली सच्चा गुण कथामा कतिवटा अनुच्छेद छन् भन्ने छ भने अन्तिम हेर्नुहोस् त, बुहारी किन दङ्ग परिन् भन्ने छ। क, ख, ग, घ, ङ 5 वटा प्रश्नहरू छन्। ल अब हामी छलफल गरौँ है त। पहिलो प्रश्न, तितो बोली सच्चा गुण कथामा कतिवटा अनुच्छेद छन्? भाइ बहिनीहरूले गन्न सक्नुहुन्छ। ल कतिवटा अनुच्छेद छन् भाइ बहिनीहरू? हामीले छलफल गर्दा पनि भनेका छौँ है। हो, तपाईले ठिक भन्नुभयो। तितो बोली सच्चा गुण कथामा 27 वटा अनुच्छेद छन्। हामीले अघिल्लो कक्षामा 1 देखि 11 सम्म, त्यसपछिको कक्षामा 12 देखि 18 सम्म र आजको कक्षामा 19 देखि 27 सम्म छलफल गर्दैछौँ हैन? भनेपछि 27 वटा अनुच्छेद छन्। त्यसै गरेर अर्को प्रश्न भाइ बहिनीहरू, ससुराले बुहारीलाई कहाँ पुर्याउने विचार गरे? कति सजिलो प्रश्न हो। ससुराले बुहारीलाई माइत पुर्याउने विचार गरे। त्यसै गरेर अर्को प्रश्न, बुहारीको कुन जवाफले ससुरालाई रिस उठ्यो? ठिक भन्नुभयो। बुहारीको बिहेमा 2-3 माना चामल मात्र खर्च भयो होला भन्ने जवाफले ससुरालाई रिस उठ्यो। हो, यसरी नै भाइ बहिनीहरूले प्रश्न 3 भित्र रहेका घ र ङ नम्बर चाहिँ तपाईहरु आफैले उत्तर खोजेर लेख्नुहोस् है त। लेख्नुहुन्छ नि? हो। ल अब भाइ बहिनीहरू हामी कथाको घटनाक्रम छलफल गर्दैछौँ। तपाईहरुले कथा बुझिसक्नु भएको छ, कथावस्तु थाहा छ, घटनाहरू थाहा छ, पात्रहरू पनि थाहा छ है। अब हामी कथाको घटनाक्रम चाहिँ मिलाउने।
यहाँ हेर्नुहोस् त, यहाँ जम्मा 10 वटा घटनाहरू दिइएका छन् है यहाँनेरि। अब यहाँ हेर्नुहोस् है त, पहिलो घटना कुन होला? पहिलो घटना, त्यसपछि दोस्रो घटना, त्यसपछि तेस्रो घटना, यसको क्रममा हामीले राख्नुपर्छ। बुहारीको कुराले ससुरालाई रिस उठ्नु, बुहारीले मुर्दा र औँठी दुवै फेला पार्नु, बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा अति दङ्ग पर्नु, मानिसको उपकार भलाइ र दान गर्ने, मरेपछि 100 मुर्दा हुने, नगर्ने 1 मुर्दा हुने भनेर बुहारीले बताउनु, ससुरालाई बुहारीको स्वभाव र बुद्धि जाँच गर्न मन लाग्नु, बाठी बुहारीलाई मूर्ख सम्झेकामा पश्चाताप मान्दै ससुरा र बुहारी घरतिर फर्किनु, बुहारीले बाटामा भेटिएका मलामीसँग लास एउटा हो कि 100 वटा भनेर सोध्नु, ससुराले बुहारीलाई किन मुर्दाको छेउमा बसिराखेकी भनेर सोध्नु, कागले भने झैँ घडामा दहीका 2टा बोहता र असर्फी फेला पार्नु, 2टा भनेको 2 वटा, ससुराले बुहारीलाई तिम्रो बिहेमा कति खर्च भयो भनेर प्रश्न सोध्नु। तपाईहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो। हेर्नुहोस् त, पहिलो यहाँ छ, देख्नुभयो, ससुरालाई बुहारीको स्वभाव र बुद्धि जाँच गर्न मन लाग्नु। त्यसै गरी दोस्रो हेर्नुहोस् त, यहाँ नम्बरमा छ, ससुराले बुहारीलाई तिम्रो बिहेमा कति खर्च भयो भनेर प्रश्न सोध्नु। त्यसै गरेर 3 कमा छ, हेर्नुहोस् त, बुहारीको कुराले ससुरालाई रिस उठ्नु। 4 पत्ता लगाउनुहोस् त, 4 6मा छ, हेर्नुहोस् त, बुहारीले बाटामा भेटिएका मलामीसँग लास एउटा हो कि 100 वटा भनेर सोध्नु। त्यसै गरी अर्को ठिक भन्नुभयो। अब खमा छ, हेर्नुहोस् त, बुहारीले मुर्दा र औँठी दुवै फेला पार्नु। त्यसै गरेर अर्को 6मा झमा छ, कागले भने झैँ घडामा दहीका 2टा बोहता र असर्फी फेला पार्नु। त्यसै गरेर अब 7 नम्बरमा 7 हेर्नुहोस् त, 7 छ, बाठी बुहारीलाई मूर्ख सम्झेकामा पश्चाताप मान्दै ससुरा र बुहारी घरतिर फर्किनु। 8 हेर्नुहोस् त, जमा छ, ससुराले बुहारीलाई किन मुर्दाको छेउमा बसिराखेकी भनेर सोध्नु। अनि 9 घमा छ, मानिसको उपकार भलाइ र दान गर्ने, मरेपछि 100 मुर्दा हुने, नगर्ने 1 मुर्दा हुने भनेर बुहारीले बताउनु। र त्यसपछि अन्तिममा 10मा चाहिँ गमा छ, बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा अति दङ्ग पर्नु। त्यसै गरेर भाइ बहिनीहरू, अब हामी संक्षिप्त प्रश्नोत्तर छलफलतर्फ अगाडि बढौँ है त। संक्षिप्त प्रश्नोत्तर अभ्यास हामीले गर्नुपर्छ। छोटो उत्तर लेख्ने, 4-5 वाक्यमा हामीले उत्तर लेख्नुपर्छ। प्रश्नले मागेको उत्तर हामीले त्यहाँ राख्नुपर्छ है त। प्रश्न 4 हेर्नुहोस् त, त्यहाँ केही प्रश्नहरू छन्। प्रश्न 4मा 4 वटा प्रश्नहरू छन्। तपाईहरूले यी प्रश्नहरूको उत्तर चाहिँ संक्षिप्त रूपमा दिनुपर्छ, 4-5 वाक्यमा दिनुपर्छ। म भाइ बहिनीहरूलाई प्रश्न क नमुनाका रूपमा यहाँ सुनाउँछु, तपाईहरूले सुन्नुहुनेछ र यसरी नै प्रश्न ख, ग र घ तपाईहरूले अभ्यास गर्नुपर्छ। हेर्नुहोस् त, प्रश्न क, ससुराले बुहारीलाई माइत पुर्याउने विचार गर्नुको कारण के हो? यसलाई हामीले यसरी लेख्न सक्छौँ भाइ बहिनीहरू। ससुराले धुमधामसँग छोराको बिहे गरेका थिए। उनले बुहारीको बुद्धि जाँच गर्न बिहेमा कति खर्च भयो होला भन्ने प्रश्न गरे। बुहारीले 2-3 माना चामल मात्र खर्च भयो होला भन्ने जवाफ दिइन्। बुहारीको जवाफले ससुरालाई रिस उठायो। त्यसैले ससुराले बुहारीलाई माइत पुर्याउने विचार गर्नुको कारण बुहारीको जवाफ र ससुराको रिस हो। यसको मुख्य उत्तर हामीलाई थाहा भयो, बुहारीको जवाफ अनि ससुरालाई उठेको रिस। हामीले यसरी चाहिँ
उत्तर लेख्नुपर्छ। मूल उत्तर अन्तिममा राखेर मूल उत्तरसँग नजिक रहेका केही कुराहरू सन्दर्भहरू अगाडिबाट जोडेर हामीले संक्षिप्त उत्तर लेख्नुपर्छ। यसरी नै भाइ बहिनीले बाँकी प्रश्नका उत्तरहरू अभ्यास गर्नुपर्छ है। गर्नुहुन्छ नि? हो। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले सस्वर वाचन, शब्दोच्चारण, शब्दार्थ, वाक्य रचना, शब्द भण्डार अन्तर्गत विपरीत अर्थ दिने शब्दहरूको अभ्यास र त्यसपछि प्रश्नोत्तर अभ्यास, घटनाक्रम मिलाउने अभ्यास हामीले गऱ्यौँ। आजको कक्षा यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।